खिलुङ कालिका म्युजिक प्रस्तुत गर्दछ। जस्तो जुन तरार खाको त्यो मायालाई भेटेर रुनी धोको छ। खिलुङ कालिका म्युजिक प्रस्तुत गर्दछ। त्यो भन्नु पर्दैन टाइपको गीत गाऊ है। ल अब गीत गाउनुहोस् है। फुलबुट्टे सारी सपका पारी पछेरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल हो। कान्छाको केश फिजारिएछ कैयन चट्ट मिलाइदियो कि रेशमी चुट्टो ओढेर घुम्टो मोहनी रङमा भुलाइदियो कि मोहनी रङमा भुलाइदियो कि जै फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दै छ किन। अनि बाबुले गीत घर गाउँछ कि गाउँदैनौ? कहिले कहिले गाउँछ है। तिमीले गाएको तिम्रो भोइस चाहिँ राम्रो छ है। तर जुन तिमीले गीत रोज्यौ फुलबुट्टे सारी होइन, तिम्रो भोइस त त्यसै पनि तिमी सानो छौ, सानो उमेरमा तर त्यो जुन गीतले मागेको हो, त्यो जुन गीतलाई दिनुपर्ने हो, जस्तै उठान पुरै गीतले हो, श्रोताहरू हुन्छ नि, त्यो ख्याल गर्नुपर्छ है। मभन्दा अरू अग्रज हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ राम्रो गाएको भन्ने होइन नि त, होइन राम्रो एकदम राम्रो छ होइन। अरू कुरा सबै ठिक छ अब होइन, मेहनत चाहिँ गर्नुपर्छ। अब गीत उठानमा अलिकति कता कता भएको जस्तो भएको छ होइन, तिमीले पनि महसुस गर्यौ होला है। गीत गाउने मान्छेलाई थाहा हुन्छ नि कस्तो गाना हुन्छ है। सानो मन नगर, राम्रो छ, अल द बेस्ट। यो अवस्थामा यो ठाउँमा आएर आउने साथीहरू आवाज मिठो छ होइन। गाउने गर्दा गीत माथिबाट उठ्ने तल जाने, माथिबाट उठ्ने तल जाने भयो गाउँदाखेरि अहिले गाउन सक्दैनौँ। अलि मिहिनेत गरेर अन्य गायक गर्न सक्दैनौँ है। मिहिनेत गरेर अग्रचोटि चाहिँ खाना खोलीमा गाइरह्यो गाइरह्यो यता हेर मन पनि दाइरह्यो रानी बनैमा ओ सानी बनैमा तल्लो ओठमा सुराकी च्यापेर खिस्किरा चाहिँ पानीले च्यापेर धोबी बगर चिकस्तो लोभी नजर। त्योभन्दा अरू कुनै गीत गाउनु तपाईँ एउटा लोकगीत
अझै अरू कुनै तिमीलाई जानेको कुनै इच्छा? तिमीलाई देखि लेखेको कविता कवितामै अड्कियो सविता माया हाँसेको कति राम्रो देखियो माया हाँसेको त्यही हाँसोले मेरो निन्द्रा मासेको थ्याङ्क यू। मायाको खानी भई हेर्दा घुम्ने आँखाको नानी जय माया देखायो तिमीलाई धोका दिनु र म मर्नु एक हो मायाको खानी भई हेर्दा घुम्ने आँखाको नानी जय माया देखायो तिमीलाई धोका दिनु र म मर्नु एक हो तिमीलाई धोका। अनि अरू कुनै गीत गाउँछौ एउटा? कुनै एउटा गीत गाऊ। त्यसरी गाउनु किनकि आवाजमा फरक पर्छ नि त। गीत भनेको त गाउने भने त आवाज स्वर नै हो नि त मेन कुरा त। तिमीले हावा दिनुपर्ने आवश्यकता छैन बुझ्यौ। त्यो भएर अरू कुरा ठिक छ होइन। अलिकति धिरकोट सिङ्गिङ आइडलको लागि अलिकति तिमीले नपुगेको हो कि? म चाहिँ किलुङ्गालिका स्टुडियोको ग्रुप लिडर। आज चाहिँ म हाम्रो यहाँ अडिसन दिन आउनुभएको भाइसँग चाहिँ केही प्रश्नहरू सोध्नेछु। नमस्कार, स्वागत छ। आइडलमा तपाईँ भाग लिनु भएको छ, तपाईँले चाहिँ कस्तो खालको अनुभव भएको छ? म चाहिँ एकदमै अनि आज चाहिँ तपाईँले चाहिँ मैले चाहिँ कार पाउँछु जस्तो लागेको छ कि छैन? मेरो तर्फबाट चाहिँ सबै साथीहरूको अगाडि तपाईँले एउटा गीत गाएर सुनाउनु सक्नुहुन्छ? ल, हजुरको बिदामा एउटा गीत गाएर सुनाउनु। आको एउटा जाले रुमाल फुल भरेको छैन, आको एउटा जाले रुमाल फुल भरेको छैन, खेलै जान्छौ सानो तिमी पिरतीमा भएन हेबरे सालको पाको त परी हुने हेबरा नहुने सल्लाहको तिम्रो माया कति छ कति हेबरा पछि हल्लाइको। वाउ, अत्यन्तै मिठो स्वर छ। भाइलाई शुभकामना छ, पक्कै पनि आगामी दिनमा धेरै माथि पुग्नु होला है, हाम्रो शुभकामना छ। त्यसै गरी अरू कुराहरू तपाईँलाई भन्न मन लागेको कुराहरू, केही सोध्न मन लागेको कुराहरू छ भने पनि हामी समाज तपाईँले सोध्न सक्नुहुनेछ। बाबु कता कता सुन्ने लाग्छ भिरन पाखा तिमीलाई नै बोलाउँछन् नियाका पानी खँदेरो तिमी बिना जिन्दगी हुन्छ अँधेरो पानी खँदेरो तिमी बिना जिन्दगी हुन्छ अँधेरो। होइन नि, ल अर्कोचोटि आउँदाखेरि चाहिँ डराउनु हुँदैन, अर्कोचोटि चाहिँ अझ धेरै सिकेर आउनुपर्छ ल। म त पढे गरिबको छोरा घरमा छैन चामलको एकोरो जोडी परेवा माया गालैमा मिलाइदेऊ माया गरे भा घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई सुख दुःख
बेग्ला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि केही गर्नलाई सबैलाई सम्झना मनबाट थ्याङ्क यू। गीत राम्रै गायो, आवाज ठिक छ होइन, यति कुरा म्यानेज गर्न पनि गीत तपाईँमाथि बनाइसकेको छु होइन, यति कुरा गर्नुपर्छ। अब यो अडिसन राउन्ड हो होइन, एउटा धेरै राउन्ड पार गर्नुपर्ने हुन्छ होइन, म्युजिकलमा गाउनुपर्ने अवस्था हुन्छ होइन, धेरै कुरा कमी कमी हुनसक्छ। के छ सकिन्छ अगाडि बढ्न, के लागिरहेछ अगाडि बढ्न सक्छ जस्तो लाग्छ? दक्षिण भारत उत्तरको छैन तिम्रो संसार कहीँ पनि पाइन एउटा फोटो पठाइदेऊ नौजालाई ए हेर्छु मैले मुसार्दै हातैका पौजाले। ठिक छ, राम्रो गाउनु भएको छ, आवाज राम्रो छ होइन। अलिकति कता कता चाहिँ डराएको हो कि त्यो डरले गर्दा आवाज पुगेको छैन, सास पुगेको छैन हो कि थाहा छ, थाहा पाउनु पर्छ होइन। त्यो डरले गर्दा हो होइन, त्यो डर चाहिँ कति पनि 0.5% पनि डर चाहिँ राख्नु, डर आयो भने खतम हुन्छ। ठिक छ, अल द बेस्ट, म चाहिँ ओके भन्छु। आवाजमा मिठो छ, डर हटायो भने लोकगीतलाई नेचुरल आवाज भेटेन भने तिमीलाई अर्को जन्म शुभकामना। अलि मिहिनेत गरेर अर्को जन्म पर्छ है। पारीमा छु डाँडा पारी जान्छु दाउराको बारी हाल्छु जसरी भए पनि दुःख गरी बाँचिरहेछु साथमा परिवार आमा बाबु छोरा छोरी खुसी छु म शुद्ध परेर छैन ओराओरी के होला भोलि सपना बुन्न छाडिसके जितको आश छैन किनकीमा हारिसके धर्ममनालाई जब मैले घर छाडी गर्थेँ रातिको पुरा 10 वर्ष म खाडी माथि विदेशतिर जानु पर्यो सब थोक छोडेर सोचिरहेको बस्नु पर्ला घर जग्गा जोडेर मैले त त्यसको पाराले कमाइन हुँदैन खाना बस्नु टिको पैसा मलाई नै पुग्दैन छोरा छोरी हुर्किँदैछ खर्च दिने पर्यो थोरै पैसा जम्मा गर्दा वर्ष दिने गयो। मिठो बोल्यौ पगाल्यौ भन त कति माया गर्छौ त भन त चल्यौ बतास पगाल्यौ भन त कति। अझ एउटा लोकगीत सुन्नुहोस् ल सुरु दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो तिमीले नै धोका दियौ रुन कहाँ जानु न्याउले बारो डालीमै निधायो तिम्रै यादले बिस्तारा भिजायो। ओ तिम्रै यादले बिस्तारा भिजायो। यसको अपेक्षा गरिराखेको थिएँ क्या मैले, तपाईँले गाउँदै गर्दाखेरि यो पनि आइदियो हुन्थ्यो भने तपाईँ बिचमा छोड्नुभयो। गायक पनि एकदम राम्रो छ, आवाज मिठो छ, तर थोरै गायिका गाउँदै गर्दाखेरि थोरै नाकमा चाहिँ भोइस गएको छ, त्यसलाई चाहिँ अर्कोचोटि चाहिँ एकदम सुधार्नु होला। मबाट पास गर्छु, बाँकी अग्रज जजहरू पनि हुनुहुन्छ, उहाँको प्रतीक्षा गर्नु है त। सञ्जय एउटा छिटो खाले गीत सुन्नु न। भएको एउटा झ्याले रुमाल फुल भरेको छैन भएको एउटा झ्याले रुमाल फुल भरेको छैन के जान्छौ सानो। गाउँदै गर्दा कता कता डर चाहिँ बेसी आएको छ जस्तो त्यो त्यहाँनिर पुगेको गाउन छोडेर धेरै भइसक्यो त्यही भएर तिम्रो माया कति छ कति यहाँको यो छ नि नाटक फिल्म यहाँ चाहिँ त्यो तपाईँको नाक आवाज भएर नि होला हुन्छ नि त्यो नाकबाट अलिक ट्युनिङ चाहिँ त्यो छ त्यो भएर नि होला त्यो दबिएको चाहिँ यो कुराको ख्याल गर्नु होला। गाउँमा भनेर बाहिर हुनुहुन्छ तपाईँ? होइन म पहिला पहाडतिर थिएँ अरे गाउने सिलसिलामा फर्स्ट टाइम लकडाउन पछाडि त्यही भएर अलिक छ राम्रो राम्रो गर्नुभएको छ, शुभकामना छ, तर सुधार्नु पर्ने कुराहरू धेरै छ, सिक्नु होला होइन, रियाज गर्नु होला। भेटकोट आइडलको लागि तयारी यतिको ठिकै हो, तर भेटकोट आइडलको लागि चाहिँ अझै तयारी गर्नुपर्छ है, अझै सिक्नुपर्छ। ल शुभकामना छ, राम्रो गर्नु होला जस्तो भयो है, अझै राम्रो सिकेर नेक्स्ट टाइम चाहिँ योभन्दा हामीले बेस्ट हुन पाइन्छ कि अर्कोचोटि है। नेक्स्ट हामीले चाहिँ एउटा सम्भावना देखेको छौँ तपाईँलाई, ओके यो कुरा चाहिँ तपाईँले पक्कै पनि हाम्रो मनमा मार्नु हे आदि खोला उर्लेर आयो आउने खिधा मायाले बोलायो आदि
मेरो माया कहाँ होला कहाँ होला कहाँ होला कहाँ होला दिनमा आउने सूर्यलाई थाहा होला माछी काँडैले नजर लाउँदै छेक्यो डाँडैले माछी काँडैले नजर लाउँदै छेक्यो डाँडैले मेरो माया कहाँ होला भनी रुख चढी हेर्दैछु म पनि माछी काँडैले नजर लाउँदै छेक्यो डाँडैले। कल्पना सुना हामीलाई के सुनाउँदै हुनुहुन्छ? हजुर गीत कुन गीत गाउँदै हुनुहुन्छ? बाँचिएको रहेछ म हे परेलीलाई आँसुले धुँदा सोचे जस्तो जिन्दगी नहुँदा फेरि माथि फेरि परेर झन् एकसारे गरेर हेरे मैले भाँचेको रहेछ मन आँसुले धुँदा सोचे जस्तो जिन्दगी नहुँदा फेरि माथि फेरि परेर झन् एकसारे गरेर हेरे मैले भाँचेको रहेछ मन एकसारे गरेर हेरे मैले भाँचेको रहेछ मन। थ्याङ्क यू। के सुनाउनु छ आज? लोकगीत आफ्नै के गाउनु छ? ऱ्याप भनेको चाहिँ अब ऱ्यापलाई नगाउने होस् त्यही मुलानहरू जाँदैछ भन्ने ल सुरु गर्छु। ल सुरु गर्नु। मुलान हेर जाँदैछु सानो रेलै चढेर यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर रुँदैछौ के तिमी बाटो मेरो हेरी बाँचे भने आउनेछु जुनेली राम्रो शिरिष जस्तो जुन तरार खाको त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको जुनेली राम्रो शिरिष जस्तो जुन तरार खाको त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको माया तरै छ धारिलो छुरा रेटिनु पर्यो नि हजुर साथीहरू हामी आज अब अडिसन त भइरहेको छ हजुरलाई थाहा नै छ होइन तर भर्खरै एकजना अडिसन दिन आउनुभएको साथीले अडिसन दिएर उहाँ सिलेक्ट हुनुभएको छ। उहाँको त्यो खुसी कस्तो छ बुझौँ है। स्वागत छ यहाँलाई। यहाँको शुभ नाम? हजुरको घर कहाँ होला? अनि स्कुल यहाँ पढ्नुहुन्छ? कति क्लासमा पढ्नुहुन्छ? के अरे सालदेखि यो सङ्गीतमा इन्ट्रेस्ट थियो कि भर्खरै स्टार्ट बिग्रियो एकैछिन?
अनि पहिल्यै सिलेक्सन हुन्न भनेर त्यतातिर सोच्यो भने बिग्रिहाल्छ नि म राम्रो गाउँछु म राम्रो गर्छु भनेर पो आउनु त पहिला त्यो सोच्नु पर्यो नि त दिमागमा चेन्ज गर यो गीत अघि भएन कुन गीत सुन्नु भएको थियो जाउ लागेलेमा हामीले सुनाएको आधुनिक हजुर आधुनिक पनि आउनुहुन्छ ठिक छ ल अहिलेलाई ठिक छ राम्रो गर्नु भएको छ होइन अझ पुग्न त पुगेको छैन लागि प्रि अडिसनको लागि चाहिँ ठिक छ होइन यतिकोले हुन्छ यो हामीले चाहिँ एउटा चान्स चाहिँ दिउँ तपाईँले तर अब अघिल्लो राउन्डको लागि चाहिँ एकदम मेहनत गरेर होइन गरेर चाहिँ यही तयारी गर्नु अहिलेको लागि चाहिँ वेलकम छ आफूमा अनि कमी आएछ होइन डर भयो भने आफूले गाउने ढुक्कसँग गाउनु सक्नुभयो भने अगाडि सर्दा हुन्छ यो अहिलेसम्मको तयारीले यो विरामसम्म ठिकै छ मलाई त्यो चान्स अर्को आएको राउन्डको लागि अलिक बढी मिहिनेत गरेर आउनु सोधिरहेको राम्रोसँग मेहनत गरेर नेक्स्ट स्कुलको मान्छेको अगाडि गाउनु भएको छ मान्छेको अगाडि चाहिँ गाउनु भएको छ नाच्न गाउनु भएको छ होइन ठिक छ तपाईँको जवाब देखिरहेको छ होइन आधुनिक लोक तिमीलाई जे आउँछ त्यो गाउँ लोकगीत आउँछ अनि जुन आउँछ राम्रोसँग गाउन सक्ने गीत गाउँछ मेरो दिन बर्बाद भयो म तिम्रो फेरि टाढा भए पनि मेरो माया टाढा छाडी काँडा होइन प्रिय फुले बनी रमोलानी आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैन छाडे टाढो बाटोमै गाउन सक्छ आधुनिक लोक त्यो जस्तै तपाईँ त्यो च्याम्पियन गाउनु भएको जुन अहिले गाउँदै गरेर तपाईँले थोरै भोइसलाई त्यो बिचमा त्यो कसे जस्तो भइरहेको थियो अझै त्यो खुलेर नगाए जस्तो चाहिँ फिल भयो मलाई होइन राम्रो चाहिँ राम्रो छ तर अझै मेहनत चाहिँ गर्नुपर्छ है अनि राम्रो छ पहिलोचोटि हो कि एकैछिन गाडी गऱ्यो पहिलोचोटि ठिक छ पहिलोचोटि हो साइन्सको कुरा हो अहिलेको लागि त्यसमा धेरै मेहनत गर्नुपर्ने कुरा हुन्छ होइन अब प्रतियोगितामा भाग लिइसके त्यसरी गाडी गएको प्रशिक्षण राम्रो छ होइन फ्युचरमा हामी चाहन्छौँ यस्तो गर्नुभएको थियो कि गर्नुभएको तपाईँलाई हामी नेक्स्ट राउन्डमा लग्यौँ भने अलिकति त नभनिहालौँ लग्यौँ भने कतिको
अगाडि बढ्ने तपाईँको आत्मविश्वास छ? आफूले कस्तो गाइन्छ अरू हजुरहरूको चोइस कस्तो हुन्छ? हाम्रो चोइस त यस्तो ल बधाई छ बधाई छ है। राम्रो गर्नुहोस् है। अब चाहिँ हामीले कसेर बढी कसेर खानु भएको छ। अझ मेहनत गर्नु होला है अझ करुणा के ए आरिफिराने ए करुणा ओके करुणाजी ल गीत आधुनिक गाउँदै हुनुहुन्छ हो ल सुरु मेरो दिन बर्बाद हो यादमा तिम्रो फेरि बिहानीको सुरुवात हो यादमा तिम्रो फेरि मेरो दिन बर्बाद हो यादमा तिम्रो फेरि बिहानीको सुरुवात हो यादमा तिम्रो फेरि उडी उडी मन बच्छ किन तिम्रैतिर हेर भन के गरौँ म मुस्कानले तिम्रो मेरो मन सारङ्गी चाहिँ आज बज्न थाल्यो भन के गरौँ म मेरो दिन बर्बाद हो यादमा तिम्रो फेरि बिहानीको सुरुवात हो यादमा तिम्रो फेरि यो भाग्यमा खोट छ यो मुटुमा चोट छ मेरो पीडामा तिमी हाँस्नु मेरो रोदन सुनेर नाच्नु पानीमा गोबल्न खोजे मायामा ज्यान फाल्न खोजे तिमी हुँदा आफन्त पनि टाढा भने देख्नेले पनि पागल भने एक्लै रुँदा मेरो नाम लिएर थुकिदिनु मलाई कतै देखे लुकिदिनु यो भाग्यमा खोट छ पछि घटाउनु फेरि बनाउनु फेरि घटाउनु के बुझ्नुभयो ट्याक्क लैजानु तलमाथि भयो। त्यो मिठास अझै मजा आएन जुन गीतले जुन गीत गाउनु पर्ने म त दिन्छु हाल्ने थाहै थिएन अनि आज साथीहरूले लिगलीको हट्यो अनि हो ल ठिक छ अर्को ट्र्याक चाहिँ तिम्रै मेहनत गरेर आउनुपर्छ है हस् के सुनाउनुहुन्छ आज कुन गीत सुनाउनुहुन्छ ल सुनौ जुन दिन तिम्रो हातमा चोट लागेको थियो रुँदा रुँदा निरीमाया उज्यालो भएको थियो रुने भयो काम नपाउने माया गइबस्यो दिलमा मेरो चोटमा रुने कोही भएन आज आँसु निरीमाया पुछ्ने ओइ भएन बस्यो दिलमा म एउटा अन्धो चहल पहलमा लद्दो साथीभाइले मौकामा फाइदा उठाए घरको के त्यही पनि म हुन्छु होला सक्षम किन देखिँदैछ ममा पागलपनको लक्षण केमा आफ्नो हकको लागि पनि नगर्नु लचार किन लाग्यो समाजमा कसरी नगर्नु जन्मेदेखि मेरो हात खुट्टा बाँधिएको बाँच्न नपाए पनि सपना त्यो साँचिएको पढाइसँग बस्नुपर्छ भन्छन् तर यहाँ आफ्नैबाट आफ्नै मर्छन् हे आमा म कस्तो गीत गाउँदैछु थकी भएर स्वर्गको झोका गाउँदैछु सोच विचार गर्छु म बिचमा हराउँदिनँ जे सक्दै हो त्यही बोल्छु म सिधा डराउँदिनँ मात्र भगवानले निकालेछन् सबै निष्कर्ष नरौँ यदि मैले गरेँ आज्ञाको स्पर्श नरौँ तिमी मेरो शरीर आगोमा रङ्गदा चिसा लुगा लिएर मलाई नीति फर्कदा मलाई त धेरै टाढा जानु छ शान्त दुनियाँमा एक्लै हराउनु छ नरुनु तिमी मेरो शरीर आगोमा रङ्गदा चिसा लुगा लिएर मलाई नीति फर्कदा मलाई त धेरै टाढा जानु छ शान्त दुनियाँमा एक्लै हराउनु छ यो कुनै लडाइँ होइन सङ्घर्ष हो प्रयत्न पनि होइन फल प्रशंसाको यो हो एक थकित युवाको इच्छा जसलाई पुगिसक्यो किछोड र इच्छा अन्ध समाज नरखण्डको बकवास धेरै भोका पेटहरू छैन यहाँ कपास छैन घरबार तर ठडिन्छ दरबार के हुने छैन आउको सरकार थ्याङ्क यू के सुनाउँदै हुनुहुन्छ हामीलाई? म एउटा लोकगीत लोकगीत सुनाउँछु पिरको बोको छ मायालाई भेटेर
गीत गाउनु अब काटे पलाउने भन्ने गीत काटे पलाउने सुरु गर काटे पलाउने मेरो छोरा देखे बोलाउने दुःख पर्दा सबैको हाय हाय सुख पर्दा कोही छैनन् दाजुभाइ काटे पलाउने मेरो छोरा देखे बोला थ्याङ्क यू अर्को नि होला उनको बाबुको धुलो नि सुन्नुहुन्छ चल्यो बतासा रोए नि गुन्नुहुन्छ उनको बाबुको धुलो नि सुन्नुहुन्छ चल्यो बतासा डाँडै पिपलुमा चल्यो बतासा मनै चोरी लाने माया कता छ हो मनै चोरी लाने माया कता छ थ्याङ्क यू नानु डरो छोरी भनेर फकाको खानु मन छ आमाले पकाको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ टाढा भए पनि मेरो माया गाडा छ नि फुल होइन प्रिय कार्यमा नि अमौला नि आकाशको तारा यो धरती सारा तिम्री लागि नजिक छैनौ छाड्ने त हैनौ बाटोमै ओके थ्याङ्क यू नानु पार्टिसिपेटहरूमा गाउनु भएको छैन हो त्यही नै झल्किसक्यो कि तपाईँले गाउँदाखेरि जुन गायकी बन्नु जुन जसरी गाउनु पर्ने हो त्यो गायकी चाहिँ हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अनुसारको हामीले पाएनौँ है अनि धेरै मेहनत गर्नुपर्छ धेरै कुरा गरिन मभन्दा अग्रज हुनुहुन्छ उहाँहरूको प्रतीक्षा उहाँहरूको नतिजा वेट गर्नु होला है त सपना किन डराएर निम्रिमण्ड लगाएर गयो डर लाग्यो गीत गाउने मान्छे त डराउनु है अब नेक्स्ट टाइममा चाहिँ गीत गाउने मान्छे नडराउने टक्क निर्धक्क भएर होइन एउटा आँट एउटा जोस हुन्छ नि त गाउने मान्छेमा त त्यो जुनुन हुनुपर्छ क्या नत्र त्यसै हो लोजे पाराले गाएर त कहाँ हुन्छ हुँदैन नि त आफू अगाडि बढ्ने हो भने त एउटा सोच राखेर हिँड्नुपर्छ बुझ्यौ अब ठिक छ आवाज ठिकै छ होइन राम्रै छ अब तयारी पुगेको छैन भिरकोट आइडलको लागि तयारी गर्नुहोस् नेक्स्ट राउन्डमा अब त्यो नेक्स्ट अर्को भिरकोट आइडलको लागि चाहिँ राम्रोसँग तयारी भएर प्रिपेयर भएर बस्नुहोस् है अहिलेको लागि गाह्रो नहुनुहोस् धमिराले खाएको काठ जस्तो बाछुमा त झरेको पात जस्तो सीमा छायाले रोइरहने बनायो तिम्रो मायाले झखाएको काठ जस्तो बाछुमा त झरेको पात जस्तो सीमल छायाले रोइरहने बनायो तिम्रो मायाले रोइरहने बनायो तिम्रो मायाले धमिराले खाएको काठ जस्तै भाछुमा त झरेको पात जस्तै सीमा छायाले रोइरहने बनायो तिम्रो मायाले खाएको काठ जस्तै भाछुमा त झरेको पात जस्तै सीमा छायाले रोइरहने बनायो तिम्रो मायाले ढुक्क भएर गाउनुहोस् त्यो बुझिमा डराएको मार्क्स तपाईँ नडराइसँग तिमी मेरो पहिलो माया चाहिँदैन
यू थ्याङ्क यू यो नानीको सुरिलो भाकाले हाती चिर्यो गाजलु आँखाले नरौ मायाले छाती चिर्यो गाजलु आँखाले नरौ मायाले। धन्यवाद। ए सकिसक्नु भयो यसको अन्तरा गाउँ त एउटा अन्त मतलब अन्त्य जस्तै अब टुक्का गाउँछ तिमी अर्को टुक्का गाउँ कहाँ पुग्यो र भेट पनि हुन्न तिमीलाई सम्झी म यति रुन्न एउटा फोटो पठाइदेऊ न उजाले। अझै सुनौँ जस्तो लागिरहेको छ त नानी त गाएन त गीत त फुलपाती भाकेर मनोकामना आयो बन्दीपुर हे आयो बन्दीपुर जुन जस्ती मायाको मनोकामना के छ सुर हे के छ सुर तिमीलाई भाकौला मन मिल्ने मायालाई मनोकामना मुटुमै राखौला। दर्शन नमस्ते है सबैलाई सुख दुःख बनु यस्तै रहेछ को आफ्नो विदेशमा को पराई ठुला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि के गर्नलाई सबैलाई सम्झना मनबाट नै आशा छ माया यो नमारोस् है
शीतल छायाले रोइरहनी बनायो तिम्रो मायाले रोइरहनी बनायो तिम्रो मायाले। घर आगोनो अनि साथी भाइ दर्शन नमस्ते है सबैलाई सुख दुःख भन्नु यस्तै रहेछ को आफ्नो विदेशमा को पराई ठुला सहर यहाँ बेग्लो सोचाइ आइपुगे म पनि केही गर्नलाई आमा मेरी तिमी नरुनु है। महिनाको खमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिन्यौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिनेछु जहिले तिम्रो सार। बिर्सियो न भने बाध्यताले पढाइ फाल्छु बाँची छ भने फेरि आउँला भेट्ला। आमाको माया गाउँको माया छलछली आँखाइमा सुस्केर हाली सुसिल मन छ बारी र पाखामा एकछिन भए नि रुन मन छ आमाको काखमा। खिलुङ कालिका म्युजिक प्रस्तुत गर्दछ